यस वर्षको किम्फ चलचित्र महोत्सवमा महिलाको सामाजिक उत्थान र चलचित्र निर्माणमा सहभागिता बढाउनका लागि वोमन मुभ माउन्टेन नारा सहितको तिस प्रतिशत महिलाद्वारा निर्देशित चलचित्र प्रदर्शनी भइरहेको छ सा। महोत्सवको सुरुवात पनि जेनिफर पिडमद्वारा निर्देशित माउन्टेन चलचित्र देखाउँदै दे सुरु भएको थियो पाँच दिने महोत्सवमा एकतिस देशका सत्तरीवटा चलचित्रहरू प्रदर्शन गरिनेछ राष्ट्रिय सभा गृह र नेपाल पर्यटन बोर्डमा जारी महोत्सवमा हिमाली विभिन्न संस्कृति समाज तथा व्यक्ति विशेष कथा वस्तुमा आधारित चलचित्रका विभिन्न विधा समेटेका छन् यसमा चाहिँ से हामीले सेभेन्टी वडा भन्दा बढी फिल्महरू विभिन्न किसिमको जनरको नसन फिक्सन सर्ट एक्सपेरिमेन्टल फिल्म विभिन्न किसिमको फिल्महरू देखाउँदैछौँ एनिमेसनहरू देखाउँदैछौँ यता नेपालभित्र अन्तर्राष्ट्रिय स्तरको चलचित्र महोत्सवमा सहभागिता पाउँदा कलाकार तथा निर्देशकहरू पनि खुसी छन् ठुलो कुरा चाहिँ के हो भन्दाखेरि आफ्नो घरमा आएर फिल्म देखाए जस्तै भइरहेछ कि इन्टरनेसनल त्यो अडियन्स भन्दा पनि किम्पमा हाम्रो नेपाली अडियन्स हुँदो रहेछ आफ्नो घरमा हुन्छन् फ्यामिलीहरूलाई परिवारहरूलाई फिल्म देखाए जस्तै त्यो एकदमै वार्म फ्यामिलीको फिल भइरहेछ महोत्सवबाट अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अन्तर्गत चौधवटा चलचित्र र नेपाली पानर्मा अन्तर्गत बिसवटा मध्यबाट तीन तीनवटा उत्कृष्ट वृत्तचित्र र कथानक चलचित्र छनौट गरिनेछ सँगै महोत्सवमा वृत्तचित्रका साथै फोटो प्रदर्शनी र सामूहिक अन्तर्क्रिया चलिरहेको छ